मैले भनेको थिए उहाँले तपाईहरुको अनुहार यस्तो छ ललितपुर महानगरपालिका वडा नम्बर 5 ले सञ्चालन गरेको 45 दिने बेसिक ड्युटी सेन्ट तालिम सम्पन्न भएको छ। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभयो। ललितपुर महानगरपालिका वडा नम्बर 5 मा रहेको महिलाहरुको लागि लक्षित गरेर 45 दिने तालिम कार्यक्रममा 20 जनाले सक्रिय सहभागी जनाए थिए। ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकास मान श्रेष्ठले कोही पनि बेरोजगार भएर बस्न नपरोस्, सबै कुरामा सक्षम होस् भन्ने उद्देश्यले बेसिक ब्युटिसियन तालिम प्रदान गरेको बताउनुभयो। तपाईहरु कहीं भोजमा जानु पर्यो, कहीं पार्टीमा जानु पर्यो, कहीं जानु पर्यो भने त्यो सिंगारनलाई दिन गर्न लाग्छ, पैसा पनि लाग्छ, कम्ती पनि 300 भन्छ हैन, कम्ती पनि 1000 भन्छ लाग्छ। अन्त त्यो पनि पऱ्यो भने त दुवै सिनामेर 50,000, 20,000, 1,00,000 पनि लाग्छ। यो भनेको एउटा आर्ट हो, तपाईँहरूले सिँगार्ने आर्ट हो, यो आर्ट पनि एउटा के भने एउटा साइन्स पनि हो। यसले के गर्छ भन्दाखेरि कसको अनुहार कस्तो छ त्यो अनुसार त्यो पढेर उसलाई कसरी कस्तो साइन दियो भने चाहिँ एट्र्याक्सन आकर्षण देखिन्छ। यो कुरो तपाईँहरूलाई कुनै म्यामिलो भएको टिचरहरूले सिकाउनु भयो होला, सिक्नु भयो होला। यो बेसिक हो, यो बेसिक टाइममा सधैँभरि जुन अनुशासनले अनि मान्छेको नाम भन्नुहोस् भनेर मैले भनेको थिएँ, उहाँले विपना कपालीजीको नाम लिनुभयो र हामीलाई खुसी लाग्छ यसरी सबैको नाम त्यस्तै होस्, किनभने हामी व्यस्त छौँ घरको काम सिधाएर अनि आफ्नो काम सिधाएर हामी सिक्छौँ। 1010 रुपियाँ पुनः मामला जित्नु हुन अनुरोध गर्छु। विपना पाऊ उहाँको जुन एउटा उसले तपाईँहरूमा पनि हामी सब प्रोग्रामहरूमा जाँदाखेरि यति यसरी नै निरन्तरता होस् भनेर पनि कामना गर्दछु है। पहिलाई एकदमै बधाई। यो उहाँलाई दिएको कुरो के हो भने उहाँको हौसला बढाउनु, अरूलाई पनि मैले पनि 1,000 पाउँ भन्ने कुरा होस् भन्ने कुराको लागि चाहिँ यो गरेको। यो सानो रकम के पनि होइन, यसले हौसला बढोस्, मैले राम्रो गरेँ भने मेरो राम्रो हुन्छ भन्ने कुरा होस् भन्ने हाम्रो कुरा हो। यो कार्यक्रमको बिचमा सहभागीको तर्फबाट हाम्रो रिसाइली मोनिका रिसाइलीज्यू र हाम्रो विपना कल्पना तपाईँलेज्यूले जुन बोल्नुभयो निकै राम्रो बोल्नुभयो र सिकेका कुराहरूमा सम्पूर्ण यहाँ सिकाउने गुरुहरूलाई टेक्निसियनहरूलाई र प्रोफेसरलाई धन्यवाद दिनुभयो र उहाँले एउटा माग गर्नुभयो। अब हामीलाई बेसिक पनि होइन एडभान्स चाहियो भनेर भन्नुभएको छ र हाम्रो टिमले निर्णय गरेर तपाईँहरू आउने हुनेलाई एक्स्ट्रा थप्ने होइन, आउने हुनेलाई अबको वर्ष एडभान्स ट्रेनिङ लिने पनि तपाईँहरूसँग हामी घोषणा गर्छौँ र यो ट्रेनिङ लिएर ट्रेनिङको लागि ट्रेनिङ मात्र होइन, त्यो ट्रेनिङ लिएर युजमा ल्याउनुहोस्, प्रयोगमा ल्याउनुहोस्। सर्टिफिकेट यो प्रमाणपत्र टक्याउने राख्नु होइन, यसलाई प्रयोगमा ल्याउनुहोस्। यो एकदम राम्रो व्यवसाय हो र यसरी तपाईँहरू ग्रुप समूह मिलेर हाम्रो वडा नम्बर 5 विभिन्न महिला समूहहरू छ त्यो समूह मिलेर आएर हामी ब्युटी सेन्टर ब्युटी केयर होम खोल्न चाहन्छौँ। हामीसँग पैसा छैन, हामीलाई पैसा चाहियो भने तपाईँहरू हाम्रो वडामा आउनुहोस्, बिना ब्याज 0% ब्याजले तपाईँहरूलाई हामीले 5,00,000 लगानी गर्ने पनि हामी घोषणा गर्छौँ। तर समूहको रूपमा व्यक्तिगत रूपमा होइन, यसरी हाम्रो वडा नम्बर 5 को चाहना भनेको कुनै पनि वडावासीहरूले केही गर्छु भनेर पछाडि आर्थिकले मात्र होइन विभिन्न चिजले पछाडि नपरोस् भन्ने हाम्रो चाहना छ। यो चाहना पुरा गर्ने तपाईँहरू हो, तपाईँहरूले राम्रो गऱ्यो भने हामी 5 जनाको नाम रहन्छ, तपाईँहरू राम्रो भने हामी पनि राम्रो हुन्छौँ। हामी वडा अध्यक्ष र वडा सदस्य भन्दा पनि हामी तपाईँहरूको सेवक सेवा गर्ने मान्छे सम्झन्छौँ र हामी सधैँ यसरी नै सेवा गरेर जाने परेका साथ ब्युटिसियन तालिम लिएको जतिले आफ्नो व्यवसाय गर्नका लागि आर्थिक पुँजीको कठिनाई भयो भने बिना ब्याजको ओडाले 5,00,000 सहयोग गर्ने प्रति व्यक्त गर्नुभयो। गुण ब्युटिसियन ट्रेनिङ सेन्टरको सञ्चालिका गुण ताम्रकाले बेसिक ब्युटिसियन तालिमले महिलाहरूलाई आफ्नो खुट्टामा आफै उभिएर सक्षम हुनमा टेवा पुग्ने र बेसिक ब्युटिसियन तालिम लिएको जतिले व्यवसायको रूपमा लिनका लागि आग्रह गर्नु
गर्नुभयो यस पेशाले महिलालाई सफल बनाउन आम्दानीको स्रोत बढाउनको लागि पनि महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो आफ्नो कुरामा नउभिकन के गर्न नसक्ने अवस्था छ जब तपाई सक्षम हुनुहुन्छ तपाईले बोल्ने देखि लिएर आफ्नो अधिकारको लागि पनि अगाडि बढ्न सक्नुहुनेछ भन्ने मैले थाहा लिएको छु त्यही भएर महानगरपालिका महिला सञ्जालको संयोजकको नाताले पनि तपाईहरुले अब यो पाल जुन बेसिक खोल्नु बेसिक जुन ट्रेनिङ दिइसक्नु भएको छ यसबाट पनि घरमै अथवा तपाईले असिस्टेन्टको रूपमा तपाईले जबको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ यसको लागि कुनै पोजिसन ट्रेनिङ सेन्टर तपाईहरुलाई साथ सहयोग रहनेछ तपाईहरु जसको चाहिँ टाइमिङ छ हैन पार्ट टाइम अथवा फुल टाइम जबको लागि पनि हामी तपाईहरुलाई रिफर गर्ने छौ यहाँबाट किनभने यहाँ जति पनि विद्यार्थीहरु आउनुहुन्छ उहाँहरुलाई हामीले कि त खोल्न लगाउँछौ खोल्नको लागि पनि हाम्रो पुनकस्मृतिबाट चाहिँ तपाईहरुलाई के कस्तो साथ सहयोग चाहिन्छ हामी कति लगानी गर्नुपर्छ र कुन ठाउँमा लगानी गर्दा बेस्ट हुन्छ हामी छलफल गरेर मात्र अगाडि बढ्छौँ है त्यही भएर तपाईँहरूलाई पनि कुनै तपाईँहरूको खोल्ने सोचमा हुनुहुन्छ होइन अब असिस्टेन्टको रूपमा कुनै पार्लरमा चाहिँ जबको लागि तपाईँहरू चाहनुहुन्छ भने हामी तपाईँहरूलाई जबको लागि रिफर गर्छौँ यहाँबाट तर तपाईँहरूले चाहिँ यो जुन खाली पिरियडमा चाहिँ घरमा पनि निरन्तर रूपमा यसलाई व्यवहारिक रूपमा पनि अगाडि बढाउनु होला किनभने मैले सर्टिफिकेट पाएँ अब सक्यो होइन तपाईँहरूको त अब यो सर्टिफिकेट पाएपछि जिम्मेवारी पऱ्यो किनभने महानगरपालिका वडा नम्बर 5 जुन तपाईँहरूलाई लगानी गर्नुभएको छ यसको त तपाईँहरूले ब्याज दिनुपर्छ अब किनभने यति धेरै लगानीहरू गर्नुभएको छ होइन किनभने वडा नम्बर 5 तपाईँहरू जुन वडा नम्बर 5 वासीहरू आफ्नो खुट्टामा उभिएर एउटा सक्षम हुनुभयो भने वडा नम्बर 5 यतिकै पनि सक्षम हुन्छ र वडा नम्बर 5 जस्तै अरू वडाहरू पनि सक्षम हुँदै गएर हाम्रो ललितपुर महानगरपालिका सक्षम हुनेछ भन्ने हामीले आशा र अपेक्षा राखेका छौँ र जुन यो वडा नम्बर 5 अध्यक्ष जुन विकासमान दाईको एउटा जुन अठोट छ महानगरपालिकाको 5 सम्पूर्ण दिदीबहिनीहरू चाहिँ एकदमै अगाडि बढौँ भन्न उहाँ जुन भन्नुभएको छ मलाई चाहिँ एकदमै खुसी लाग्यो किनभने अहिले यो समयमा हामीले समय सापेक्ष ट्रेनिङहरू दिनुपर्छ भन्ने जस्तो लाग्छ किनभने अहिले हामी वातावरण भौगोलिक हिसाब र समयको माग अनुसार मात्र हामीले यो तालिमहरू पनि प्रदान गर्दा त्यो तालिमको चाहिँ अत्युक्त हुन्छ र तालिमलाई तालिमको रूपमा मात्र नभई यो तालिमले चाहिँ हामीले अपेक्षा गरेको कुराहरू पुरा गर्नेछ भन्ने चाहिँ मलाई लाग्दछ र तपाईँहरूलाई हामी यो ब्युटिसियन क्षेत्रमा के कस्तो समस्याहरू आउँछ त्यसमा चाहिँ हामी साथ सहयोग गर्नेछौँ आज सक्यौँ मामलाई सक्यो बाई बाई होइन तपाईँहरूले त हरेक जुन टाइममा पनि हामीलाई होइन फोन गर्न सक्नुहुन्छ हाम्रो कार्यकक्ष यहीँ छ तपाईँहरू एनी टाइम यहाँ आउन सक्नुहुन्छ मैले बुझिएको छैन म अझ अगाडि बढ्न पाए हुन्छ भन्ने जस्तो तपाईँहरूलाई लागेको छ भने तपाईँहरू एनी टाइम यहाँ आउनु हामी तपाईँहरूलाई चाहिँ साथ सहयोग गर्नेछौँ ललितपुर महानगरपालिका वडा नम्बर 5 वडा सदस्य शोभा देवी प्रधान श्रेष्ठले ब्युटिसियन तालिम लिएका प्रशिक्षार्थीहरूले उद्यमी भई यस तालिमले विदेश जाँदाखेरि पनि महत्त्वपूर्ण काम लाग्ने हुँदा स्वरोजगारी बन्न पनि थप टेवा पुग्ने बताउनुभयो हामीभन्दा पनि हामीले सुरुवातको क्रममै भनेको थियौँ तपाईँलाई कोही पनि साथीहरू चाहिँ यो दिएको समयमा चाहिँ नछुट्नु होला समय भनेको आज छ भोलि गए पठिँदैन आज जे जति तपाईँले पर्छु भनेको कामहरू गर्न सक्नुभयो त्यो समयमा गरेको कामले तपाईँलाई उचित हुन्छ भोलिको समयमा त्यो आज पर्छु भन्ने कामहरू भोलि पाउनुहुने छैन त्यसैले हामीले समयलाई चिन्ने पनि कोसिस गर्नुपर्ने हुन्छ र तपाईँहरू पछि जाने सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो पाँचको कोरोनाले यतिका विभिन्न लगानी गरेर चाहिँ तपाईँलाई एउटा ट्रेनरको रूपमा उतार्ने प्रयास गरेको छ र तपाईँहरू कस्तो सिकाउनुभयो र फेरि पुनः पनि तपाईँलाई यो बेसिकले मात्रै नपुगेर अब एडभान्स कोर्स पनि चाहिन्छ चाहिँ त्यो ल्याउने अरे तपाईँको साथीको तर्फबाट पनि भन्नुहुन्छ होला कस्तो सिक्नुभयो भन्ने कुराहरू र तपाईँलाई हामीले यतिकै यहाँ आउनुहोस् यो हामीले ब्युटी पार्लर ट्रेनिङ चाहिँ सञ्चालन गर्न गइरहेको छौँ सिक्नुहोस् भनेर ल्याइएको पनि होइन तपाईँलाई त्यत्रो पश्चात्री मध्येबाट चुनेर हामी तपाईँलाई यहाँ ल्याइएको हो र यो पुना ब्युटिसियनमा नै हामीले किन त यो ठाउँ उपयुक्त ठाउँ छान्यो त भन्दा यो सिटी ब्युटीबाट प्राप्त यो भएको हुनाले चाहिँ भोलि गएर तपाईँलाई यहाँ के अरे स्वदेशमा मात्रै होइन विदेशमा पनि यो चाहिँ एकदमै नेसेसरी आवश्यकताको विषयवस्तु भएको हुनाले चाहिँ भोलि गएर विदेशमा पनि तपाईँलाई चाहिँ यसले चाहिँ
plus point bos, one yang udah sale, yo sih di bulan terakhir terbaru yo bulan mana ada yo training dia ko, rata berapa itu kami mau terpun atau mau sih kurang ke sa, boleh sahih tau ma utilize punya bos, one terbaru lain mau service punya mana chance, yo sih ke tu perahu, terbaru body berapa kali mau punya dia lah malah lagi baru punya sa, yo terbaru sih orang udah yang tu lupa terbaru agak ibu mau punya sa, one punya kami sih mau pan dalam keluarga asal badi orang tu terbaru kali, orang udah yang tu lupa mau ada sih diskinos, terbaru ini jangan mau deh, jangan tu jangan tu orang udah yang tu lupa diskinos, terbaru lah ini orang ini cayu atau apa, puisa pun proses bias macayu, ini punya ambil ada niat promo pati juga, nunca nomor paling kaya orang terbaru lah, proses bias macam ini tu puisa ini terbaru Tapi kalau yang beauty sih tanya, kalau aku lagi 20,000 deh, hingga tahun 3 lah, 15 lakh sama tuh nih wanja. Di posko sama aku juga kulle, wanya kurang apa, apa yang nirwata wanja. Tapi kalau sama kuliah wanya wanya kurang apa, apa yang nirwata wanya mau tuh nale sih, posko kisim tuh kulle. Tuh kuni air atau apa ini sih, kami panjana tim sama nih, tapi dia sama nih gore dah, tak kuni pasal dia gore nih, wanya kurang sih, sama nih gore agari bolu gore wanya, aja dia sih wanja. Tapi kalau yang kami bunyi musuh kamera lagi tuh, boleh kau dengar mah udah nih मा बनोस र सिकेका कुराहरु युटिलाइज होस् भन्ने म शुभकामना ललितपुर महानगरपालिका ओडा नम्बर 5 का ओडा सदस्य पूनम निरौलाले ब्युटिसियन तालिम महत्त्वपूर्ण रहेको हुँदा आगामी दिनहरुमा निरन्तर रूपमा यस्तै तालिमहरु राख्दै जाने बताउँदै आफ्नो भनाइहरु राख्नुभयो निरन्तर हामीले त्यो काम गर्ने अर्थात् त्यो काम लागि परेर कसरी यसमा सक्सेस हुन्छ भन्ने कुरा हामीले त्यो मनन गर्नुपर्छ र हामीले कुनै पनि सिप सिकेर मात्र नभएर हामीले हामीले ब्युटी भन्नेबित्तिकै हामीले अनुहार राम्रो हाम्रो भएर मेकअप गर्ने मात्र नभएर हाम्रो मनको ब्युटी अर्थात् हामीले कुनै काममा प्रस्तुत हुँदा पनि एउटा मुस्कान सहित हामीले कुनै काम गर्न गयौँ भने कस्टमरहरु पनि आकर्षित हुनुहुन्छ अर्थात् उहाँहरूलाई पनि खुसी पार्ने कसरी हो हामीले मनको शरीरको मनको दुवै ब्युटी हुन चाहिँ अति नै आवश्यक छ जस्तो मलाई चाहिँ लाग्छ र यसरी हामीले अगाडि बढ्दाखेरि चाहिँ हामी हरेक कुरामा सफलता पनि पाउन सक्छौँ र म धेरै लामो कुरा नगरिकन अब आगामी दिनमा पनि यसै गरेर यो ट्रेनिङको लागि हामी चाहिँ तालिम दिएर पनि हामी सन्तुष्टि हुँदाखेरि हामीलाई पनि फेरि पनि यस्ता कार्यक्रम राख्नलाई एकदमै उत्साह हुने भएकोले तपाईँहरूले काहीँ प्लेटफर्म खोजेर यो काममा निरन्तरता दिनुहोस् 45 दिने बेसिक ब्युटिसियन तालिममा सहभागी भई तालिम लिन पाएकोमा प्रशिक्षार्थीहरूले खुसी व्यक्त गरेका छन् अब हामी जान सक्छौँ है भन्ने आत्मविश्वास बढाइदिएको छ यो यस यस तालिममा हामीले धेरै कुरा सिकेका छौँ यस तालिमलाई हामीले दैनिक रूपमा मात्र नभई व्यावसायिक रूपमा पनि अगाडि बढाउन सकिन्छ है हाम्रो यस ललितपुर महानगरपालिका वडा नम्बर 5 का महिलाहरू पनि उद्यमी भई व्यवसायिक पेसालाई अगाडि बढाउन सकिन्छ है भन्ने क्षमता अगाडि बढाउन सहयोग गरेको छ र यस ललितपुर महानगरपालिका वडा नम्बर 5 ले अझ पनि हामीलाई एडभान्स ब्युटिसियनको तालिम दिए हामीलाई महिलाहरूलाई अझ आत्मविश्वासका साथ अगाडि बढ्न सकिन्छ है भन्ने क्षमता वडाका महिलाहरूले सहभागीहरू हुन पाउँदा अत्यन्तै खुसी छौँ यस वडाका हामीलाई खाली समयमा समयको सदुपयोग कसरी गर्ने र आफू आत्मनिर्भर कसरी हुने कस्ता कस्ता काममा आफूलाई अघि बढाउने हरेक काममा पूर्ण कसरी बनाउने भन्ने यस्ता खालका तालिमहरू दिँदै आइरहनु भएको छ र यता यस तालिम विशेष गरी हामी महिलाहरूलाई एकदम लाभदायक भएको हुँदा आगामी दिनहरूमा फेरि गुणा ब्युटिसियन ट्रेनिङ सेन्टरको सञ्चालिका गुणा ताम्रकालले ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा सदस्य अध्यक्ष जिउहाललाई मायाको चिनो प्रदान गर्नुभयो 45 दिने बेसिक ब्युटिसियन तालिममा सहभागी हुने प्रशिक्षार्थीहरूलाई ललितपुर महानगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विकासमान श्रेष्ठले प्रमाणपत्र वितरण गर्नुभयो